केकीले किन मागिन माफी नायिका केकी अधिकारीले सामाजिक सञ्जाल फेसबुक मार्फत माफी मागेकी छिन्। उनले फेसबुकमा स्टेटस कोर्दै जानी नजानी कुनै न कुनै प्रकृतिको भावनाको सोचको भेदभाव विभेद हामी सबै भित्र दृश्य र अदृश्य रूपमा जगटिदिएको भन्दै माफी मागेकी हुन्। आफूले आफूलाई नियाल्न मूल्याङ्कन गर्न र त्यस प्रकारको सोच आफै भित्रबाट जरैदेखि निर्मूल पार्न सबैलाई विवेक र शक्ति मिलोस् भन्दै केकीले अगाडि लेखेकी छिन्। अहिलेसम्म आफूबाट भएको वा हुन गएको सबै खालको व्यवहारिक एवं वैचारिक विभेद वा त्यस किसिमको सोच र त्यसबाट पर्न गएको असरका लागि म अन्तर्हृदयबाट क्षमा प्रार्थी छु। नायिका केकी अधिकारीले आफूले जानी नजानी कुनै कुरामा भेदभाव गरेको भए गल्ती भएको भन्दै माफी मागेकी हुन्। नेपाली चलचित्र क्षेत्रमा एक दशकभन्दा लामो समय बिताएकी केकीलाई यो क्षेत्रमा भौतिक नायिकाको रूपमा हेरिन्छ। केकीले यो स्टेटसले उनको सोचमा धेरै परिवर्तन आएको बुझ्न सकिन्छ।